अब चाहिँ सचिव ज्यूले मेरो सिफारिस लेख्नको लागि उहाँ अहिले चाहिँ तयारी अवस्थामा हुनुहुन्छ र सिफारिस आएपछि कस्तो हुन्छ हैन म तपाईहरुलाई अहिले देखाइदिन्छु है त के लेखेको रहेछ सिफारिसमा हैन नमस्ते साथीहरु सबैजनालाई सन्चै चलाइ र म पनि सन्चै नै छु भन्नुपर्छ है त फर्स्ट अफ चाहिँ तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त आज चाहिँ हैन म केको बारेमा यो प्रो भिडियो बनाइरहेछु भने हैन अब नागरिक बनाउनको लागि आज म गाविसमा यानि कि सदरमुकामा चाहिँ सिफारिस बनाउन जाँदैछु लेख्न सिफारिस बनाउन जाँदैछु कि साथीहरु सो अब चाहिँ म अनि मेरो अडीको त्यो मम्मी चाहिँ हिँड्दैछौँ हैन सो अब उहाँ डाइरेक्ट तपाईँलाई त्यो एउटा के अरे ओडाभित्र गएको त्यो देखाउन नसक्ला त्यही पनि सकेसम्म देखाउने प्रयास गर्नेछु होइन अब हुन्छ नि त अब होइन कोही को अब त्यहाँ अनुमति दिन्छ कि दिँदैन होइन सकेसम्म म आर्ट गरेर मोबाइललाई यस्तरी समाते जस्तै होइन भिडियो गरेर जस्तै गर्छु होइन सो त्यही हो अब चाहिँ म सदरमुखमा जानुपर्ने छ त गाविससम्म अहिले चाहिँ होइन म गाविस भाइ अरे दिन त डकुमेन्ट राख्यो एउटा सानो ब्याग ब्याग त छैन छैन अहिले चाहिँ म अब साथीहरू अहिले चाहिँ होइन म एउटा कार्यालय यहाँदेखि काविसमा आइसकेँ है त सो अब चाहिँ मैले के दिनुपर्ने हुन्छ होइन अब म चाहिँ बुझाउन गइरहेको छु अब फर्स्ट अफमा चाहिँ आफ्नो सब फोटो कपी गर्नुपर्दो रहेछ कि हाम्रो मम्मीले फोटो कपी गरेर त्यो नागित्रको अनि मेरो जन्मदाता सर्टिफिकेटको फोटो कपी गरेर सचिवज्यूलाई दिनुभएको छ होइन सारी अब चाहिँ त्यसमा स्टिक ठोकेर अनि उहाँले मेरो सिफारिस रूपमा तिर लाग्नुहुनेछ है त ओके अब चाहिँ सचिवज्यूले मेरो सिफारिस लेख्नको लागि उहाँ अहिले चाहिँ तयारी अवस्थामा हुनुहुन्छ र सिफारिस आएपछि कस्तो हुन्छ होइन म तपाईँहरूलाई अहिले देखाइदिन्छु है त के लेखेको रहेछ सिफारिसमा होइन साथीहरू हजुरहरूलाई म देखाउने छु त्यसको लागि हजुरहरूले यो भिडियोलाई चाहिँ कन्टिन्यू वाच गर्नुपर्ने हुन्छ है त गर्नुपर्ने हुन्छ है त साथीहरू ताकि तपाईँहरूले कन्टिन्यू वाच गर्ने बित्तिकै मेरो वाच टाइमको ऱ्याङ्क बढोस् भन्ने किसिमले चाहिँ हजुरहरूले वाच टाइम चाहिँ फुल वाच गर्नु पऱ्यो ल दर्शक ओ सरी साथीहरू अहिले चाहिँ भन्नुपर्दा होइन म गाविसबाट घर फर्किसकेको छु होइन यो सिफारिस त भएन कि आइमिन मेरो मतलब सिफारिस अब सिफारिसमा नारायण सरको सही चाहिँदो रहेछ अनि उहाँ चाहिँ एक बजे कि समथिङ त्यस्तै दुई बजीतिर आउनुहुन्छ अनि आइसकेपछि उहाँले सही गरेर अनि बुद्धिराम देसाईको पठाइदिन्छु भनेर होइन उहाँ मैले त्यो सिफारिस बुद्धिराम देसाईकोमा छोडेको छु बिर्ख ल्याइदिनु छ र अहिले चाहिँ यो ब्यागमा भन्नुपर्दा चाहिँ बाबाको जन्मदाता ए सरी नागित्र अनि मेरो जन्मदाता मेरो सर्टिफिकेटको यो फोटो कपी गरेको ऊ होइन सो त्यही नै हो अब बेलुका दाइले सिफारिस ल्याइदिनु छ होइन अनि सिफारिसमा के लेखेको रहेछ होइन सो म त्यो पढेर हजुरको सामु सुनाउने छु र अहिलेलाई चाहिँ यति नै है त ओके फाइनल्ली मेरो सिफारिस आयो है त भर्खर दाइले ल्याइदिनु भएको है अब दाईको नाम भन्नुपर्दा चाहिँ बुद्धिराम दाईले ल्याइदिनु भयो कि किन भर्खर आयो भने होइन हामी बिहान 10 बजे गएको थियौँ घरबाट गाविसमा अनि हाम्रो त्यस्तै 10-15 मिनटमा काम बन्यो अनि काम बनिसकेपछि यो सिफारिसमा हामीलाई नारायण सरको सिग्नेचर चाहिएको थियो अनि उहाँ त्यस्तै समथिङ 1-2 बजे आउने कुरो थियो अनि हामी त अब त्यत्रो मिनट वेट गर्नु त्यत्रो घन्टा वेट गर्न सक्दैनौँ होइन किनकि कति काम गर्नु छ घर आएर होइन सो त्यही भएर चाहिँ हामीले यो सिफारिस बुद्धि के अरे दाईकोमा दिउँ दाई यो सिफारिस यहाँ राखिदिनु त 1-2 बजेतिर नारायण सर आउनुहुन्छ यसमा सिग्नेचर गर्नु छ उहाँको भनेर सिग्नेचर गरेर पनि ल्याइदिनु भयो दाइले अनि दाइले अहिले त्यस्तै कति मिनट कति बजेको हारिमा ल्याइदिनु भयो भने त्यस्तै 7:30 बजेको हारिमा यो सिफारिस मैले मेरो हातमा पाएँ अब यो सिफारिस लिएर भोलि जिल्लामा जानुपर्ने हुन्छ र भोलि म एउटा नेपाली नागरिकता भन्न पाउँछु नि त होइन सो नेपाली नागरिकता भन्न त एकदम
खुसीको कुरा हुँदैन, गर्वकै कुरा हुँदैन. त्यही भएर चाहिँ आइएम भेरी ह्याप्पी टुडे इन द भनौँ न इङ्ग्लिसमा त आउँदैन. सो अब चाहिँ यो सिफारिसमा के के लेखेको छ होइन म हजुरहरूले पढेर सुनाउने छु है त. ओके अब चाहिँ यो सिफारिसमा के लेखेको रहेछ होइन म हजुरहरूले पढेर सुनाउने छु है त. नियम तिनको उपनियम एक र नियम तिन नियम र चार उपनियम एक र नियम सोह्र कुल उपनियम एकसँग सम्बन्धित श्री प्रमुख जिल्ला अधिकारी ज्यू जिल्ला प्रशासन कार्यालय बागलुङ विषय नेपाली नागरिकताको प्रमाण पत्र पाऊ. महोदय म वंशको नाताले जन्मका आधार नेपाली नागरिक भएकाले देहको विवरण खोली नेपाली नागरिकताको प्रमाण पत्र पाउनका लागि सिफारिस सात रूप पाँचको टिकट टाँसी यो निवेदन पत्र पेश गरेको छु. मैले यसअघि नेपाली नागरिकताको प्रमाण पत्र लिएको छैन. नाम एकमा रहेको छ, नाम थर किशोर हरिजन, फुल नेम इन ब्लक किशोर हरिजन, लिङ्ग पुरुष सेक्स मेल, अनि जन्मस्थान बानापा तेह्र बागलुङ, फ्लेस अफ पट इन ब्लक बानापा तेह्र बागलुङ, स्थित वस्त्रन्द जिल्ला बागलुङ गाविस, अनि पर्नामेन्ट एड्रेस डिस्ट्रिक्ट बागलुङ, अनि मनिटफलक बागलुङ वार्ड नम्बर तेह्र, जन्ममिति 2062 साल 7 months 10 days शैक्षिक प्रमाण पत्र हुनाले सही सही मिति उल्लेख गर्ने डेट अफ बर्थ यदि 2005 अक्टोबर मन्थ 27 डे. बाबुको नाम थर आनन्द बहादुर सार्की, ठेकाना बागलुङ नगरपालिका, नागरिकताको पेसस, आमाको नामको थर सरस्वती अर्जन, ठेकाना नपतेर. अनि त्यसपछि अन्त्यमा के रहेको छ हेरौँ त. गाउँपालिका नगरपालिका सिफारिस बाउलुङ गाउँपालिका नगरपालिका वडा नम्बर तेह्र, मिति 2065 सात महिना 10 जन्म भई आएको यसमा लेखिएको श्रीमान श्रीमती आनन्द बहादुर सार्की र सरस्वती हरिजनको छोरा 18 वर्षे बेहोरे मैले जाने बुझेकोसम्म साँचो हो. मिसलाई वंश जन्म आधारले नागरिकताको प्रमाणपत्र दिएको हुन्छ. उक्त विवरण झट्ट टहरे कानुन अमोजिक सोहल्ला. ओके यही नै रहेछ है त सिफारिसमा लेखेको, र सिफारिस पढ्दा एकदम गिल्टी फिल भइरहेको थियो मलाई. सो पढेर पनि एकदम खुसी लाग्यो किनकि नेपाली नागरिक त बन्न पाउँदैछु नि त होइन. आइएम भेरी ह्याप्पी. ओके अब चाहिँ म धेरै ढिलो नागरिक नै हो. सक्यो भ्लग कस्तो लाग्यो है त. सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा थिए, म यस्तो ठाउँदेखि बढेँ भनेर त्यो पनि एउटा भन्नु होला है, किनकि मेरो भ्लग कहाँसम्म पुग्दो रहेछ भनेर मैले पनि थाहा पाउन सकु कि. अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई त्यो चाहिँ अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोहरूलाई फुल वाच गरी हेरिदिनु होला, ताकि फुल वाच गर्ने बित्तिकै मेरो वाच टाइमको र्याङ्क्स बढोस् कि. मसँग अब धेरै टाइम छैन नि त होइन. सो त्यही भएर चाहिँ मेरो भिडियोहरू जति पनि फुल वाच गरेर छोडिदिनु होला है, ताकि मेरो वाच टाइम बढ्न सकोस् छिट्टै. त्यही भएर ओके ल.